सूचना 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 दार्जिलिङ पुलिस प्रशासन द्वारा यो सूचित गराउन चाहन्छौ कि COVID-19 भाइरस संक्रमण को रोकथाम को निम्ति पश्चिम बंगाल सरकार को निर्देशन अनुसार आगामी दिनांक 20 अगस्त 2020 बिहीबार को दिन अनि 21 अगस्त 2020 शुक्रवार को दिन अर्थात भोलि अनि पर्सि को दिन बिहान 6 बजे देखि बेलुकी 10 बजे सम्म सम्पूर्ण लकडाउन घोषित गरिएको छ। लकडाउन को अवधि मा खुल्ला रहने विभागहरू हुन् स्वास्थ्य विभाग, औषधि दोकान, प्रेस अनि मीडिया, आगो अनि आपतकालीन सेवा, विद्युत विभाग, जल विभाग, होम डिलिभरी सर्विसेस, दूध, चिया कमान, राज्य अनि अन्तर्राज्यमा सामग्रीहरूको यातायात। साथै तपाईहरूलाई सूचित गराइन्छ कि सोशल डिस्टेंस मेन्टेन गरिदिने, मास्क अनि सैनिटाइजरको प्रयोग गरिदिने हामी दार्जिलिङ पुलिस प्रशासनद्वारा निवेदन गर्दछौँ। धन्यवाद।